So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला. So you can see एउटा नयाँ कुरा मेरो बाइकमा, न्यू एडिसन, अब मोडै भनौँ है, क्युट छ है. अनि त्यसपछि टुडे my plan is to go to धोबीघाट, हाम्रो यता बाइकको काम गर्नलाई अलिकति. So म चाहिँ तपाईहरुलाई बाटोमै भेटेर बोल्छु. अहिलेलाई चाहिँ पीस गाइस. So before we start the video, मलाई चाहिँ एउटा कुरा भन्न मन लागिरहेको छ. Like I want to share something. So the thing is, so तपाईहरुको बाइक चाहिँ if loud exhaust छ हैन, or else pollute गरिरहेछ, अब त्यो इन्जिन गएर white smokeहरु हुन्छ नि, or any type of modifications छ भने चाहिँ be aware. किनभने अहिले नेपालमा चाहिँ like एउटा क्याम्पेन चलिरहेको छ लाइक ट्राफिकहरुको or you know नेपाल पुलिसबाट. सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि if you guys get caught with the modified bike or even cars, तपाईहरुलाई चाहिँ like 7 days सम्म you can get into the jail, and as well fines are pretty hefty. Plus पहिला चाहिँ मोडिफिकेसन्समा क्लासेसहरु हुँदैन थियो, अब चाहिँ तपाईहरु क्लासेस पनि बस्नुपर्छ. सो बी अवेयर गाइज. भर्सक साउन्ड पोल्युसन त नगरौँ नै भन्छु. एन्ड इभन इफ देयर इज एनी टाइप अफ प्रब्लम विथ यर बाइक, गेट श्योर इट इज फिक्स्ड. किनभने यु नो वाइट स्मोक्स आर ब्याड फर इन्भाइरोमेन्ट एन्ड एज वेल साउन्ड पोल्युसन इज नट गुड. अनि यो कुरा चाहिँ तपाईलाई कसरी थाहा पायो जे, कसरी चाहिँ तपाईले यस्तो भनिराख्नु भएको छ भन्दाखेरि, फर्स्ट त्यो चाहिँ लाइक नेपाल पुलिसको पेजले फरवर्ड नै गर्नुभएको थियो मेसेज फेसबुक or even इन्स्टाग्राममा चाहिँ. बट here's the reason why. So yes, the story is pretty long है. So म चाहिँ you know फर्किरहेको थिएँ अनि I don't know what happened. एक्कासी ट्राफिक आउनु भयो. He asked for the blue book अनि लाइसेन्स. त्यसपछि 1 घण्टा पछि आवाज आएर बगी खाना. त्यसपछि you know the story. So yes, हुन त मेरो गल्ती नै हो. I'm really sorry, you know, नेपाल पुलिस and even मेरो नेबर्स पब्लिकहरूलाई लाइक मेरो बाइकको साउन्डले गरेर अरूहरूलाई डिस्टर्ब भइरहेको थियो. बट यु नो अब अहिलेलाई ठिकै छ. The sound's good. Oh my god, are you crying? No, it's just raining. So अहिले वातावरण पनि राम्रो छैन. Neither I want to get into the trouble. त्यसैले एक्जस्टहरु मोड चाहिँ म गर्दिनँ. So I'm fine like this. So म किन गइरहेको धोबीघाट भन्दाखेरि चाहिँ लाइक हिजो म बाहिर गएको थिएँ with my boys. So I didn't record, तर but still म घर फर्किँदाखेरि होइन हल्का रेनी थियो के. अनि म घर आउँदाखेरि मैले अस्ति पनि नोटिस गरिरहेको थिएँ ठ्याक्क मेरो बाइक एउटा सर्टेन एरियामा ह्यान्डल घुमायो भने होइन बाइक झ्यापझुप बन्द हुन्छ क्या. लाइक इभन ब्याट्री नै बन्द हुन्छ, ड्यास पनि ब्ल्याङ्क हुन्थ्यो. अनि सो मेरो पहिला बेनेलीमा पनि एकचोटि त्यस्तै भएको थियो क्या. त्यो चाहिँ मैले त्यति बेला पनि त्यही प्रब्लम, मैले नि त्यही प्रब्लम नै भयो. सो यो चाहिँ के भएर भएको थियो भन्दाखेरि त्यो ह्यान्डल बार अस्ति मैले खोलेको थिएँ क्या बाइकको ह्यान्डल लक अलिकति मिलाउँदाखेरि. अनि त्यो गर्दाखेरि चाहिँ प्रब्लली ज्याक गट स्टक समवेयर होइन, त्यो अड्याप्टर हुन्छ नि बेनेलीमा नि त्यही भएको थियो. सो इट्स अ क्विक फिक्स. अहिले चाहिँ त्यस्तो भएको छैन. बट स्टिल अब कहिलेकाहीँ राइड गइन्छ, कहिलेकाहीँ कहाँ गइरहेको हुन्छ बाइक होइन, बाटोको बिचमा त्यो ट्रकमा हालेर लानु सिनेरियो आउनु भन्दाखेरि त I might get it fixed today. Plus I want to get the blue lights, blue LEDs on my bike. त्यो पनि हेर्न जाउँ कुलेश्वरमा. सो आई हर्ड गाडीको मोड गर्ने ठाउँमा पाउँछ भनेर. सो खोजी निन्दो गर्दै गरौँ. अनि आजभोलि मलाई मात्रै त होइन होला, यस्तो गर्मी लाग्छ, पाकेर मर्नु भइसक्यो. अब यतिकै बाइक कुदाइरहेको हुन्छ, हेलमेटले पसिना भइरहेको हुन्छ है. अहिले काठमाडौँको टेम्परेचर चाहिँ वाइड नै भएको छ. सो स्टे हाइड्रेटेड, पानी खानुहोस्, सनस्क्रिन लगाउनुहोस्, हिँड्नुहोस् है. त्यो आवाज सुन्ने बानी भएर अहिले चाहिँ क्या खल्लो लाग्ने क्या. लाइक देयर इज नो नोइज. खानामा नुन नपुगेको जस्तो भइरहेछ मलाई. फाइन वाज प्रिटी हेफ्टी फर मी एज वेल. सो क्लास पनि बसेको थिएँ म.
अनि आई ह्याड नो आइडिया क्या क्लास बस्नुपर्छ भनेर द एक्सपिरियन्स वाज वाइल्ड तर है लाइक क्लासमा चाहिँ धेरै कुरा सिकिने रहेछ लाइक दे सो द भिडियोज अफ द एक्सिडेन्ट अवेरनेस साइन्स सिम्बल्सहरू सबै सिकाउनुहुन्छ हुन त लाइसेन्स पास गर्ने अगाडि पनि यु हेभ टु लर्न इट बट स्टिल सो अस्ति म यो बाटो राति फर्किँदै थिएँ होइन एउटा मान्छे रोड काट्दै हुनुहुन्थ्यो हि वाज काइन्ड अफ के भनौँ त्यस्तो ओल्ड पनि होइन यङ पनि होइन हाम्रो ड्याडहरूको उमेरको सो द गाई वाज वकिङ हि वाज क्रसिङ द रोड हजुर हजुर थ्याङ्क यू वाउ damn it feels good मलाई लाइक यो सेकेन्ड टाइम भएको हो लाइक होइन बाटोमा कसैले चिन्न भएको लाइक भर्खर 350 सब्सक्राइबर्स भयो मेरो एन्ड रियली थ्याङ्क यू सो मच गाइज फर 350 होइन मैले लाइक रिसेन्टली नयाँ भिडियो हालेपछि चाहिँ 60-50 नै बढ्यो के सब्सक्राइबर्स अनि म वाइल्ड नै खुसी छु है एन्ड थ्याङ्क यू सो मच सबैजनालाई होइन जो पहिल्यैदेखि हुनुहुन्थ्यो उहाँहरूलाई त मनबाट थ्याङ्क यू छँदैछ जो नयाँ हुनुहुन्छ अब लेट्स मेक दिस जर्नी फ्रुटफुल अब झन् स्ट्रङ्गर हौँ होइन अनि हाम्रो नेपालको बाइकिङ कल्चरलाई झन् राम्रो बनाऊँ भन्थेँ आई नियरली गॉट एन हार्ट अट्याक सो यस अघिको कुरा अगाडि बढौँ इट इज क्वाइट सिरियस होइन अनि एउटा मान्छे रोड काट्दै हुनुहुन्थ्यो अनि एउटा ट्रिपरले मान्छेलाई मेरै अगाडि लाइक द ट्रिपर clashed with him the man fell down I guess he was having a seizure होइन अति नै डरलाग्दो एक्सपिरियन्स सो रातिको बेलामा चाहिँ रोड काट्दै हुनुहुन्छ भने इभन जिब्रा क्रसिङमा पनि हुन्छ भने चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा लाइक जोसँग पनि फोन हातमा भइ नै हाल्छ अहिलेको जेनेरेसनमा होइन अरल्स अब कसैको फोन छैन टुकटुकै फोन छ भने पनि लाइक सबै मोबाइल फोनमा फ्ल्यास लाइट्स हुन्छ राति रोड काट्दाखेरि चाहिँ मेक स्योर टु वाच लेफ्ट एन्ड राइट अनि त्यसपछि एउटा फ्ल्यास लाइट बालेर चाहिँ रोड काट्ने गरिदिउँ किनभने मान्छेहरूले चाहिँ अब के सोच्नुहुन्छ भन्दाखेरि ए बाइक गाडीले देखिहाल्छ नि भिजिबिलिटी राम्रो हुँदैन राति प्लस राति चाहिँ अब त्यो लाइट्सको ग्लेयरले गरेर पनि अलिक भिजिबल हुँदैन क्या अँध्यारोमा मान्छेहरू त्यसपछि इट्स बेटर अब अभियसली एक्सिडेन्ट भएपछि जसले गरेको उहाँले बेहोर्नु त हुन्छ तर लाइफ भनेको एकचोटि मात्रै आउने कुरा हो होइन यु माइट बी लकी यु माइट नट बी लकी त्यसैले इट्स बेटर टु टेक प्रिकसन्स सो अस्ति चाहिँ मैले कमेन्टमा पब्लिक रियाक्सन पनि चाहियो भनेर देखेको थिएँ विच आई गेट इट होइन तर द कन्सेप्ट अफ गेटिङ द पब्लिक रियाक्सन इज होइन क्वाइट पिसफुल्ली गएर त्यो बाइकले नै आफै अटेन्सन ग्राब गर्ने हो क्या सो मोस्ट अफ द युट्युबर्स हेभ बिन डुइङ होइन अब स्कुल कलेज बाइक लिएर जाने बटाएर गरेर बटार्ने त्यस्तो त अभियसली झर्को लागेर पनि हेरिहाल्छ नि मान्छेले द्याट्स नट अ रियाक्सन है द्याट्स अ रियाक्सन तर त्यो रियाक्सन भनेर चाहिँ हुन्छ नि अनोएडवाला हो क्या द्याट्स नट समथिङ टु बी प्राउड अ चेरिस्ड अफ है त्यसैले इट्स बेटर जस्ट आफै जाने बाइक राम्रो लाग्यो भने मान्छेले अभियसली होइन फर्केर हेरि नै हाल्नुहुन्छ यता त पानी पो परिरहेको रहेछ त्यही अघि यहीँसम्म पानी छैन अब यहाँदेखि धरर पानी छ क्या त्यो पनि सानो होइन छिट्टो पुग्न पाए हुन्थ्यो आइपुग्न त लागिसक्यो ओ त्यहाँ आफरगत पानी परिरहेको छ मेरो पछाडिको डल निकाल्नु पर्यो अरेल्स मेरो डलको हालत बेहाल हुन्छ सो लेट्स स्टप लेट्स युज द ब्लिङ्कर्स सो यो डल चाहिँ डिट्याचेबल छ सरी एक्कासी पानी पर्दियो क्या उता पानी नै थिएन अनि अब अहिले झरेर स्टे इनसाइड विल होमी आज चाहिँ बाइक वासमा नि हाल्नुपर्छ हिजो र आजले भिजेर धोक्स्दै भइसक्यो सो मैले डब्लुएसएनमा चाहिँ रिम स्टिकर पनि बनाउन दिएको थिएँ तर ठ्याक्क बाइक समात्यो त्यसपछि निन्जा मैले लाइक एउटा व्हाइट कलरको निन्जा 400 चाहिँ देखिरहेको हुन्थेँ घरिघरि फर्स्ट टाइम एभर सिइङ द ग्रिन वान
अन्त रोड फेरि पानी छैन, ड्राई के पुरै रोडै यत्रो भिजेर आयो अनि पानी नै छैन. This thing hurts more than a breakup. Why? Wow. के हो यो? नेपालमा गाडी बाइक कुदाउनुलाई चाहिँ होइन लाइक एकदमै वाइल्ड होइन एक्सपिरियन्स भन्दाखेरि पनि हुन्छ नि रोड नलेज चाहिँ एकदम धेरै चाहिन्छ क्या. लाइक सी दिस, यु जस्ट स दिस होइन, त्यहाँ पछाडि एउटा इन्सिडेन्ट, यहाँ एउटा इन्सिडेन्ट, त्यहाँ लाइक एभ्री टर्न्समा हुन्छ नि एउटा न एउटा क्लोज कल भइ नै हुन्छ क्या. आफ्नो नभए नि अरूको चाहिँ भइरहेकै हुन्छ क्या. सो एकदमै होइन हेस्टी भएर कुदाउनु पनि हुँदैन. लाइक टेक अ टाइम, बिस्तारै, डोन्ट रस. अब युट्युबमा यु नो इन्फ्लुएन्स गर्ने काम गरेपछि, अवेर गर्ने काम गरेपछि होइन, अब बाइकिङ कल्चर इज नट जस्ट सोइङ अफ द बाइक्स हुन्छ नि, मेरो यो बाइक छ त्यो बाइक छ, होइन क्या. इट्स लाइक गिभिङ पिपल द म्यानर्स अफ राइडिङ, फन्डामेन्टल्स सिकाउने, यो गऱ्यो भने के हुन्छ यु नो. चाहे त्यो स्कुटर होस्, चाहे त्यो बाइक होस् होइन, चाहे हायाबुसै होस्, बट स्टिल इट्स अ बाइक. टु व्हिलर भएपछि यु नो वी गाट सपोर्ट द कम्युनिटी, अनलाइक सम पिपल, टक्सिक पिपल अन द युट्युब एक्टिङ सुपेरियर हुन्छ नि. सो डोन्ट डु द्याट पिपल. इफ यु वान्ट लभ यु गाट सो लभ. छेउमा आएपछि चाहिँ यु गाट पुल द क्लच इन. जति नै साइलेन्ट भए पनि त्यही हो, सुन्नै पर्छ समातेपछि. बी अवेयर फेलर्स. अब हाम्रो ड्युटी भनेको चाहिँ पसल पसल घुम्ने हो, सामान सोध्ने हो. सो लेट्स स्टप, यहाँ सोधौँ. दाइ हामीसँग एलइडी बल्ब छ? एलइडी बल्ब छ सानोवाला? फ्यानवाला मात्रै हो? One eternity later. केही सफलता हातमा परेको छैन. हामी युवा डटिरहेको छौँ. लेट्स गो. ही गेभ मी एन एड्रेस. अब त्यहाँ जाउँ, पाए पाउँछ, नभए घुमेर जे जान्छ. मैले त्यो अङ्कलले दिनुभएको डिरेक्सन नि बुझिनँ. लाइक 100-200 मिटर्स अगाडि भन्नुभएको थियो, कटे कि देखिनँ कि. अब सबै लाइनै त्यस्तै छ. युटर्न मार्ते हे यहाँ से. सो यसले गर्दा भित्र चाहिँ देखाउँदैन, किनभने अरूहरूको बाइक पनि हुन्छ, कसले बनाउन आउनु भएको. एन्ड आई डोन्ट वान्ट टु रिभिल देयर सिक्रेट्स. सो काम भएपछि आम गर्न मिट यु अन द रोड, बाय. अनि यस, मैले लाइफ चाहिँ भेटिनँ स्याडली. My work over there has been done. म चाहिँ अब घर गइरहेको छु. सो के भएको रहेछ भन्दाखेरि यो एउटा यहाँ तार हुन्छ नि बाइकको स्टार्ट गर्ने, त्यो चाहिँ चुट्टिन लागिसकेको रहेछ पुरानो भएर. सो रिप्लेस गर्नु पऱ्यो तार, जुनले गरेर चाहिँ त्यो एकतिर ठ्याक्क फर्काउँदाखेरि कनेक्सन लुज हुने रहेछ अनि झट्ट बाइकै अफ हुने रहेछ. सो त्यो फिक्स भयो. अनि म फेरि त्यसपछि त्यहाँ गएर पठाउमा फेरि एउटा ठाउँ भन्नुभएको थियो दाइले. म त्यता गएको थिएँ, एलइडी बल्ब होइन, त्यहाँ नि पाएन. सो यत्तिकै फर्किनु पऱ्यो. अब अरू सामानसँगै एकैचोटि मगाउँछु म. हुन चाहिँ मैले मोटो डाइनामिकको त्यो हेडलाइटको सेट नै मगाउँछु सोचेको थिएँ, स्टकमा छैन रहेछ. सो अहिलेलाई मैले प्लान क्यान्सल गरिदिएँ. सो म यहाँ आएँ, मैले नोटिस गरेँ मेरो बाइकको लाइटको बल्ब निक्लेको रहेछ, हालेकै छैन. सो फेरि रिटर्न गर्नै पऱ्यो. सो म चाहिँ आधी बाटो आइसकेको थिएँ, तर फेरि फर्किन पर्ने भयो, किनभने एउटा लाइट बल्ब हालेकै छैन रहेछ. अघि स्याम्पलको लागि झिकाएको थियो अनि बल्ब पनि छैन, बल्बको कभर नि छैन, जुनले गरेर चाहिँ भित्र पानी छिर्न सक्छ. त्यसैले सो म चाहिँ अब बल्बहरू हालेँ, क्याप हालेँ, 1 मिनटको काम थियो. थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो टिल द एन्ड. अनि हिट द बेल बटन टु स्टे ट्युन्ड एन्ड सब्सक्राइब फर मोर एक्साइटिङ कन्टेन्ट. सो नेक्स्ट भिडियोमा अझै एक्साइटिङ केही कुरा गर्नुपर्छ है. सो अहिलेको लागि चाहिँ यति नै. सो थ्याङ्क यू सो मच गाइज अगेन फर 350 सब्सक्राइबर्स.
सो अब बिस्तारै त्यसरी नै हाम्रो हुन्छ नि जर्नी झन् स्ट्रङ बनाउनु पर्छ, हाम्रो फ्यामिली झन् स्ट्रङ बनाउनु पर्छ। सो अहिलेको लागि चाहिँ पिस।